नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको प्रमुख पाँच खबरबाट यहाँलाई हार्दिक स्वागत छ म बिवस बुढाथोकी अब सुन्नुहोस् समाचार अमेरिकी सभामुख न्यान्सी पेलुसीले चिनलाई आक्रोशित बनाउँदै ताइवानको भ्रमण गरेको बाह्र दिनपछि अमेरिकी सांसदहरूको प्रतिनिधिमण्डल ताइवान भ्रमणमा पुगेको छ पेलुसीको भ्रमणको जवाफमा चिनले ताइवान वरपरको समुद्र र हावामा मिसाइल युद्धपोत र युद्ध विमानहरूसहितको सैन्य अभ्यास गरेको थियो म्यास्याच्युसेटका डेमोक्रेटिक सेन एड मर्केलको नेतृत्वमा पाँच सदस्यीय प्रतिनिधिमण्डलले एसिया भ्रमणको एक हिस्साको रूपमा आइतबार र सोमबार ताइवानमा रहने भएको ताइवानको अमेरिकी संस्थाले बताएको छ उनीहरूले वरिष्ठ नेताहरूसँग अमेरिका ताइवान सम्बन्ध क्षेत्रीय सुरक्षा व्यापार लगानी र अन्य विषयमा छलफल गर्नेछन् एक ताइवानी प्रसारकले ताइवानको राजधानी ताइपेको सोङसान एयरपोर्टमा अमेरिकी सरकारी विमा स्थानीय समयअनुसार बेलुका सात बजे अवतरण गरेको भिडियो देखाएका छन् चीनले स्वशासित ता ताइवानलाई आफ्नो क्षेत्र भएको दावी गर्दै आएको छ र यससँगै कुनै पनि बाहिरी संलग्नताको चीनले अस्वीकार गर्ने गरेको छ अमेरिकी सभामुख न्यान्सी पेरोसीले ताइवानमा सैन्य अभ्यास र युद्ध विमान आक्रमणको कथित नयाँ सामान्य स्थितिलाई मान्यता दिन नसकिने बताएकी छन् पेलुसीको ताइवान भ्रमणपछि नै चीनले ताइवान वरपर सैन्य अभ्यास गरेको थियो सोही सैन्य गतिविधि जारी रहने नयाँ स्थितिलाई अमेरिकाले मान्ने हुन नदिने टिप्पणी पेलोसीले गरेकी हुन् चिनले गत बुधबार आफ्नो एक हप्ता लामो र अभूतपूर्व सैन्य अभ्यास सफलतापूर्वक सम्पन्न गरेको घोषणा गरेको छ हामीले चिनमा के देख्यौँ कि उनीहरूले नयाँ सामान्य स्थिति स्थापना गर्न खोजिरहेका थिए हामी त्यो हुन दिन सक्दैनौँ पेलुसीले एक पत्रकार सम्मेलनमा बोल्दै भनेकी छिन् चिनिया सैन्य अभ्यासमा संलग्न सयु युद्ध विमानहरू दर्जनौ नौ सैनिक जहाजहरू एक आनविक पनडुब्बी सहितको विमान वहाक समूहसहितको त्यस्ता युद्ध खेलहरू अब ताइवान स्टेटमा नयाँ सामान्य हुने दावी चिनिया मिडियाहरूले गरेका छन् स्वतन्त्र तथा नागरिक समाजले नेताहरूका घर घर तथा सम्बन्धित कार्यालयको मूल गेटमा फोहोर लगेर फाल्ने निर्णय गरेको छ समाजका अगुवा तथा युवाहरूको आइतबारको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो काठमाडौँ महानगरपालिकाले गर्ने फोहोर व्यवस्थापनमा राजनीतिक पार्टी तथा तिनका भातृ सङ्गठनले अवरोध पुर्याएको भन्दै समाजले आज रातिबाट यस्तो अभियान चलाउने निर्णय गरेको हो स्वतन्त्र तथा नागरिक समाजका अगुवाले काठमाडौँवासीहरूलाई आफू नजिकै बास बस्ने विभिन्न पार्टीका नेताहरूको घर तथा कार्यालयको मूल गेटमा फोहोर फाल्न अनुरोध समेत गरेको छ समाजले सोमबार बिहान दस बजे सिंहदरबार अगाडि एघार बजे संसद भवन अगाडि बाह्र बजे प्रधानमन्त्री कार्यालय अगाडि र दुई बजे राष्ट्रपति कार्यालय अगाडि फोहोर फाल्ने कार्यक्रम तय गरेको छ नेकपा एमालेको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णय अत्यन्त स्वागतयोग्य भएको बताएका छन् संविधानले राष्ट्रपतिलाई एकपटकसम्म विधेयक फिर्ता पठाउने अधिकार दिएको भट्टराईले बताएका छन् विवादास्पद नागरिकता विधेयक पुनर्विचारका लागि सम्माननीय राष्ट्रपतिज्यूबाट फिर्ता पठाउनु अत्यन्त स्वागतयोग्य छ उनले भने राष्ट्र अध्यक्षले नै पुनर्विचार गर्न भनेपछि यसमा बहुमत अल्पमतभन्दा माथि उठेर सात वर्षे प्रावधानसहित विधेयक पारित गर्नुपर्दछ आफ्नो पार्टीले प्रतिनिधि प्रतिनिधिसभामा तेत्तिसवटा संशोधन हालेर वैवाहिक अङ्गीकृत नागरिकताको हकमा सात वर्षे प्रावधान राख्न खोज्दा बहुमतको बलमा सत्तारूढ गठबन्धनले इन्कार गर्नु नै गलत भएको भट्टराईको भनाइरहेको छ राष्ट्रपति भण्डारीले साउन उनातिस गते पन्ध्र बुधे सुझावसहित विधेयक फिर्ता गरे लगत्तै भट्टराईले यस्तो प्रतिक्रिया दिएका हुन् राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न पन्ध्र बुधे सुझाव सहित नागरिकता विधेयक फिर्ता गरेकी छन् राष्ट्रपति भण्डारीले साउन उन्तिस गति पुनर्विचारका लागि नागरिकता विधेयक फिर्ता पठाएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन् राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ नेपालको संविधानको धारा एक सय तेह्रको उपधारा दुई बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा सङ्घीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएका ले नेपालको संविधानको धारा एक सय तेह्रको उपधारा तीन बमोजिम सन्देशहित यो विधेयक राष्ट्रपतिज्यूले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ उक्त विधेयकमा आवश्यक सुधारका ठाउँहरू समेत औँलाएर सोही अनुरूप सार्वभौम सदनमा छलफल एवं कानुनी सुधार गरी विधेयक पुनः प्रमाणीकरणका लागि पेश गर्न पनि राष्ट्रपतिले आफ्नो सन्देशमा प्रतिनिधि सभालाई आग्रह गर्नुभएको छ विधेयक फिर्ता पठाउने क्रममा राष्ट्रपतिले पठाएको पन्ध्र बुधे सन्देशमा महत्त्वपूर्ण विषयहरू समेटिएका छन् संविधानको धारा एक सय तेह्रको उपधारा तिनमा राष्ट्रपतिले सन्देशसहित कुनै पनि विधेयक फिर्ता पठाउन सक्ने व्यवस्था रहेको छ विधेयक फिर्ता पठाउनु अघि राष्ट्रपतिले प्रधानमन्त्रीसँग परामर्श गर्नुका साथै सहित विभिन्न दलका नेता एवं विधेयकको पक्ष र विपक्षमा रहेका समूहका कुरा सुन्नु भएको थियो संसदका दुवै सदनले नागरिकता विधेयकलाई अध्ययनका लागि भन्दै राखे पनि राष्ट्रपतिको आलोचना भएको पक्षलाई समेत शीतल निवासको सन्देशले सम्बोधन गर्ने प्रयास गरेको छ अध्यादेशबाट कानुन निर्माण हुने प्रक्रिया र विधेयकबाट कानुन निर्माण हुने प्रक्रिया फरक रहेको तथ्यलाई सन्देशले स्मरण गराएको छ प्रधानमन्त्रीले सिफारिस गरेको अध्यादेश रोक्ने वा अध्ययन गर्ने अधिकार राष्ट्रपतिलाई हुँदैन किनभने त्यसमाथि संसदले मात्र छलफल गर्न पाउँछ त्यसै संसदले बनाएको कानुन अध्ययन गर्ने र आवश्यकता सार सन्देशित फिर्ता गर्ने अधिकार संविधानले नै राष्ट्रपतिलाई दिएको भन्ने कुरा स्मरण गराउँदै राष्ट्रपतिले अध्यादेश उप हुने संसदमा छलफलहरू सम्बोधन अनुकूल हुनुपर्ने आग्रह गर्नुभएको छ तत्कालीन केपी ओली सरकारले जारी गरेको नागरिकता अध्यादेशले पनि नागरिकताबारे सबै प्रश्नको जवाफ दिन नसकेको राष्ट्रपतिको भनाइरहेको छ सन्देशमा भनिएको छ प्रधानमन्त्रीद्वारा विधिवत प्रस्ताव गरिएको अध्यादेशलाई राष्ट्र अध्यक्षले पुनरावलोकन वा अध्ययन गर्ने सीमा संविधानको धारा एक सय चौधबाट निर्दिष्ट गरिएको हुनाले त्यस प्रक्रियाका बारेमा सार्वभौम सदनमा हुने समीक्षा संविधान र लोकतान्त्रिक अभ्यास अनुकूल हुन आवश्यक रहेको छ विषयवस्तुका आधारमा नभई प्रक्रियागत कारणहरू औँल्याउँदै सम्मानित सर्वोच्च अदालतबाट उक्त अध्यादेश निष्क्रिय भएको देखिन्छ विधेयकका रूपमा प्रस्तुत र अध्यादेशका रूपमा जारी ती व्यवस्थाले पनि नागरिकता प्राप्तिका बारेमा उठेका केही गम्भीर प्रश्नहरूलाई राखेका थिए भन्ने राष्ट्रपतिको विश्लेषण रहेको छ नागरिकताको प्रमाणपत्र पाउन नागरिकलाई नागरिकता दिन ढिलाइ गर्न नहुने भन्दै राष्ट्रपतिले आफ्नो सन्देशमा तत्काल छलफल गरी पुनः प्रमाणीकरणका लागि विधेयक पेश गर्न संसदलाई आग्रह गर्नुभएको छ प्रस्तुत विधेयकका सन्दर्भमा आवश्यक पुनर्विचार गरियोस् भन्ने उपयुक्त सन्देशसहित नेपालको संविधानको धारा एक सय तेह्र नौ सय तिस बमोजिम प्रतिनिधिसभामा फिर्ता गराइदिएको छु नागरिकता सम्बन्धी सङ्घीय कानुन आवश्यक भएको पक्षलाई मनन गर्दै उल्लेखित विषय उप सम्मानित सदनमा छलफल गरी प्राप्त भएका निष्कर्षसहित विधेयकमा आवश्यक सुधार गरी पुनः प्रमाणीकरणका लागि पेश हुने अपेक्षा गर्दछु राष्ट्रपतिले भन्नुभएको छ